दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। यो कार्यक्रम तयार पार्दै गर्दा हामी काठमाडौँ स्थित शान्ति बाटिकामा छौँ। गणेशमान सिंह प्रतिष्ठानले नेपाली काङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंहलाई सम्झिरहेको छ। गणेशमान सिंहलाई मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर राणा लगायत नेताहरूलाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सम्झिरहन्छन्। यसै सन्दर्भमा केही नेपाली काङ्ग्रेसका कार्यकर्ता र शुभेच्छुकसँग हामीले नेपाली काङ्ग्रेस हिजो हिँडेको बाटो र अहिले हिँडेको बाटो एउटै छ प्रतिक्रिया लिँदैछौँ। स्वागत छ नेपाल हजुर। धन्यवाद धन्यवाद। सुरुमा तपाईँको परिचयबाट। म रत्नहरी ढुङ्गेल, मेरो घर रामेछाप। अहिले नेपाली काङ्ग्रेस जुन बाटोमा छ, हिजो गणेशमान बीपीले देखाएको, सुवर्ण शमशेरले, कृष्णप्रसाद भट्टराईले उहाँहरूले देखाएकै बाटोमा छ अहिलेको काङ्ग्रेस यो मुलुकको सबैभन्दा पुरानो पार्टी हो र सबै परिवर्तनको नेतृत्व गरेको पार्टी हो। हिजो काङ्ग्रेस एउटा युगमा थियो, आज अर्को युगमा छ। हिजोको समाज र आजको समाज मिल्दैन। हिजो बीपी र गणेशमानले देखाएका जुन फन्डामेन्टल वेहरू छन् त्यसलाई काङ्ग्रेसले आज पनि भुलेको छैन। यद्यपि समाजको परिवर्तनसँगै केही कुराहरू छुटेको भन्ने देखिन्छ, त्यो स्वाभाविक पनि छ र आजको नयाँ समाजमा अलिकति परिवर्तित काङ्ग्रेस, नयाँ काङ्ग्रेस र संशोधित काङ्ग्रेस हुनुपर्छ। सायद बीपी र गणेशमान यदि हुनुहुन्थ्यो भने पनि आजको काङ्ग्रेसको अवस्था त्यही परिवर्तित काङ्ग्रेस, संशोधित काङ्ग्रेसै हुन्थ्यो। बीपी कोइरालाले नेतृत्व गर्दै गरेको अवस्थाको जस्तो काङ्ग्रेस या गणेशमानले नेतृत्व गर्दै गरेको पछिल्लो जनआन्दोलन 46 ताकाको काङ्ग्रेसभन्दा आज बिल्कुलै नयाँ काङ्ग्रेसको आवश्यकता छ र काङ्ग्रेस नयाँ बन्दैछ, बन्ने चरणमै छ। हिजोको नेताहरूले निष्ठाको राजनीति गर्नुहुन्थ्यो, त्यागको राजनीति गर्नुहुन्थ्यो, तर अहिले चाहिँ नेपाली काङ्ग्रेसभित्र त्यो देखिँदैन। यो खडेरी चाहिँ किन? नेता चाहिँ सम्झिने, तर उनीहरूले देखाएको जुन उनीहरूले एउटा देखाएको बाटो थियो, उनीहरूले अपनाएको एउटा निष्ठाको राजनीति थियो, त्यागको राजनीति थियो, त्यसलाई चाहिँ अँगाल्न नसकेको किन होला अहिले? त्यस्तो लाग्छ। अहिलेको समाज एकदम डिमान्डेबल छ र मानिसहरूको आवश्यकता पूर्ति गर्नको लागि धेरै नै कठिन छ। सँगै के भयो भने नेपाल गरिब नै रह्यो। हामीले अरू सोसाइटी हेऱ्यौँ भने धेरै माथि पुगेका देशहरू छन्। हाम्रै छिमेकमा जो छिमेकको हावा चल्छ नेपालमा, भारत र चीन पनि समृद्धिको दिशामा धेरै अगाडि बढिसकेको अवस्था छ। त्यो बेलामा आजको मान्छेले जसको हातमा नेट इन्टरनेट छ, विश्वलाई एउटा अँगालोमा अँगालेको छ, त्यो पुस्ताले के चाहन्छ भने त्यो देशको जस्तै आफ्नो लाइफस्टाइल होस् या जिउने गुणस्तर चाहिँ त्यो लेभलको होस् भन्ने चाहन्छ। अनि त्यो महत्त्वाकांक्षाले मानिसलाई डोरायो र त्यसले खास निष्ठाको, आस्थाको राजनीति गर्ने, आस्था त छ, धेरै युवाहरू आस्थामा नै हुनुहुन्छ, तर निष्ठाको राजनीति गर्ने, त्यागको राजनीति गर्ने त्यो चाहिँ यो समयले होला सायद हराउँदै गएको छ। त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ र यो सँगै अहिले हामीले समृद्ध मुलुकमा हेऱ्यौँ भने, युरोपमा हेऱ्यौँ, अमेरिकामा हेऱ्यौँ या अरू जति पनि विकसित देश छ त्यहाँ हेऱ्यौँ भने पनि त्यागको राजनीति देखिँदैन। त्यहाँ एउटा विषयवस्तुमा पोख्त भएर आफ्नो एउटा व्यापार व्यवसाय, आफ्नो प्रोफेसनमा चाहिँ सफल भएर अनि त्यसपछि राजनीतिलाई नेतृत्व गरेको पाउँछौँ। अब नेपालमा पनि बीपीले गणेशमानले गर्नुभएको जस्तो त्याग या पछिल्लो चरणमा सुशील दाले गर्नुभएको जस्तो त्याग अब नेपालको लिडरसिपबाट पनि नदेखिन सक्छ, किनभने संसारमा अर्कै हावा चलिसक्यो। संसारमा अर्कै हावा चल्दै गर्दाखेरि त त्यहाँ त नेता सँगसँगै जनताको पनि त जीवनस्तर सुधार भएको छ। नेपालमा चाहिँ त्यो भएन। यो चाहिँ के कारण देख्नुहुन्छ? नेपालमा पहिलो कुरा हाम्रो नेपाली मनोविज्ञान बदल्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपाल नबन्नुमा खालि लिडरसिपलाई मात्र म दोष दिन्न, त्योभन्दा तल कार्यकर्ता पङ्क्ति हुँदै कतिपय सन्दर्भमा अब जनतालाई त दोष दिन मिल्दैन। जनता यो नेतृत्वमा डाइरेक्ट इन्भल्भमेन्ट हुन्न जनताको, तर जनताले पनि लिडरसिप भन्छ नि छान्दाखेरि कहिलेकाहीँ कतै न कतै मिस्टेक भएको जस्तो मलाई लाग्छ। र यो समग्रमा हामीले जुन बाटो राजनीतिलाई जुन दिशा दियौँ, जता डोर्याउन खोज्यौँ, त्यहाँनिर धेरै खालका त्रुटिहरू भएका छन्। त्यो त्रुटिको कारणले गर्दा हाम्रो मुलुक माथि उठ्न सकेन। निश्चय नै आज नेपाली जनताहरूको अवस्था कमजोर छ। हामी आर्थिक रूपमा यो देशको स्थिति पनि दयनीय नै छ। त्यसकारण यसलाई उठाउनको लागि
अब हामीले पहल गर्नुपर्छ। नयाँ नेतृत्वले, नयाँ पुस्ताले भनेको देशलाई उठाउन पहल गर्नुपर्छ। कुनै एउटा व्यक्ति, एउटा वर्ग उठ्दैमा हुन्न कि समग्रमा समुच्च नेपाललाई नै उठाउनुपर्छ। त्यसको लागि नै अबको नेतृत्वले पहल कदमी लिनुपर्छ। हुन्छ, धन्यवाद। हजुर, धन्यवाद। म राजकुमार उप्रेती, पेसाले अधिवक्ता, सँगसँगै विद्यार्थी राजनीतिमा पनि सक्रिय छु। पुरानो नेपाली काङ्ग्रेस र अहिलेको नेपाली काङ्ग्रेसलाई तुलना गर्दाखेरि, त्यसको अध्ययन गर्दा हेर्दाखेरि के फरक पाउनुहुन्छ? एउटा महत्त्वपूर्ण किसिमको अन्तर भनेको समय नै भयो। समय मात्र निर्णायक यो अन्तर देखाउने तत्त्व होइन। वास्तवमा तपाईँले जुन खाले प्रश्न गरिरहनु भएको छ, त्यो प्रश्नले के कुराको जवाफ चाहिँ खोजिरहेको जस्तो लाग्छ भने हिजोको काङ्ग्रेस हुँदै गर्दा कस्तो परिचयमा थियो र आजको काङ्ग्रेसको परिचय कुन रूपमा रहेको छ भन्ने प्रश्न गर्नुभएको जस्तो लाग्छ। जहाँसम्म हिजोको काङ्ग्रेस एउटा त्याग, निष्ठा, बलिदान, जनताको पार्टीको रूपमा, जनताको घर घर दैलो दैलोसम्म जनताको दुःखको सारथीको रूपमा काम गर्दै यो स्थितिसम्म आएको, नेपालका ठुला ठुला परिवर्तनका आन्दोलनहरूको नेतृत्व गरेर जनताको पार्टी बन्न सफल काङ्ग्रेस आज 7 दशक बितिसकेर त्यो अवधिमा अगाडि बढ्दै गर्दा हिजोको बाटोमा बिल्कुल रूपमा छैन। यो भन्दै गर्दाखेरि हामीले 2-3वटा कुराहरू मूलभूत रूपमा बिर्सनु हुँदैन। हो, नेपाली काङ्ग्रेसले संविधान प्राप्तिका विभिन्न चरणका आन्दोलनहरू गर्यो, नेतृत्व गर्यो, संविधान दिलायो, शान्ति प्रक्रियामा नेपाललाई ल्यायो, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता हुँदै अहिले हामी चाहिँ यो क्रममा अगाडि बढिरहेका छौँ। तर तथापि यो मात्र उपलब्धिको विषय होइन। काङ्ग्रेस आज कुन बाटोमा छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। काङ्ग्रेसले आजको दिनमा देखिएको समाजका विकृति, विसङ्गति, न्यायका कुरा, जनताका जीवन स्तर उकास्ने कुरा, विषयवस्तुसँग सम्बन्धित रोजगारी सृजना गर्ने जस्ता कुराहरूदेखि लिएर यो विकासका आधुनिकतम सिद्धान्तहरूलाई अङ्गीकार गरेर यो चाहिँ मुलुकको नेतृत्व काङ्ग्रेसले गर्न नपाएको होइन, पाएको छ। पटक पटक पाएको छ। जति पटक पाएको छ त्यो गुमाउँदै पनि आएको छ। किनकि हामीले साँच्चै पनि जनतालाई त्यो भरोसा दिलाउन सकेनौँ कि हामी मत मात्र बटुल्नेतिर कुनै समय केन्द्रित भयौँ, तर जनताको पार्टी बन्न नसक्नुका पछाडि साँच्चै जनताको आवाज चाहिँ हामीले बिर्सन्छौँ। चुनावमा 1 दिन 2 दिन त्यो नारा हामीले चाहिँ मन्त्रोच्चारण गर्छौँ, त्यस पछाडि हामी बिर्सिन्छौँ। यो किसिमको परिपाटीबाट काङ्ग्रेस आज विद्यमान अवस्थामा छ। भ्रष्टाचार मौलाइरहेछ, न्यायका कुराहरू छन्। आज संविधान दिवस हामीलाई हाम्रो छाती गर्वले चौडा हुनुपर्ने हो नि। नेपाली काङ्ग्रेसले नै एकपटक मिसक्यारेज भएको संविधान सभालाई पुनः दोस्रो पटक निर्वाचन गराएर पहिलो पार्टी भएर संविधान जारी गरेको यो पार्टी आज हामीले त्यसको जस किन लिन सकिरहेको छैनौँ त? भ्रमको खेती गर्ने तत्त्वहरूका विरुद्ध हामी किन लड्न सकिरहेको छैनौँ? हामी काहीँ न काहीँ बिकिरहेको छौँ। अनावश्यक, अप्राकृतिक र चाहिँ विसङ्गत फैलाउने तत्त्वहरूसँग साँठगाँठ गरिरहेका छौँ। काङ्ग्रेसको नेतृत्व त्यो कुरामा चाहिँ अल्मलिरहेको छ। त्यस्ता कुराहरूमा चाहिँ ललिपप स्किम भन्छ क्या, त्यो क्षणिक रूपमा खाँदा गुलियो हुन्छ, पछि त्यसले दाँतलाई किरा पारेर तस नस गर्छ नि। त्यस्तै काङ्ग्रेसको नेतृत्व पनि आज यस्तै किसिमको कुराहरूमा चाहिँ बहकिनुले गर्दाखेरि काङ्ग्रेसको साख क्रमशः दिन प्रतिदिन घट्दै गएको परिस्थिति हो। अब नेपाली काङ्ग्रेसको हिजो बिपी गणेशमान, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईहरू पछाडिको दोस्रो भनौँ अथवा तेस्रो पुस्ता भनौँ, अहिले उहाँहरूको नेतृत्वमा काङ्ग्रेस छ। अनि यसो हुँदै गर्दाखेरि उहाँहरूले नै बिपीहरूले देखाएको, गणेशमानहरूले देखाएको बाटो बिर्सिँदै गर्दाखेरि अबको आउने पुस्ता त्यो बाटोमा हिँड्ने सम्भव देख्नुहुन्छ? वास्तवमा एउटा खुसीको कुरा मैले तपाईँलाई व्यक्त गर्नुपर्छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका कार्यतालिकाहरू क्रमशः चलिरहेका छन्। कतिपय जिल्लाहरूमा प्रारम्भिक चरणको वडा स्तरको महाधिवेशन सम्पन्न भइसकेको छ। कतिपय जिल्लामा 5 गते हुने क्रममा छ। यसरी देशव्यापी रूपमा हामीले देशका प्रत्येक जिल्लाका प्रत्येक वडाहरूको त्यो आँकडा यदि हेर्छौँ भने युवामय नेतृत्वहरू क्रमशः चुनिने, 19 वर्षदेखिका 20 वर्ष, 22 वर्ष, 27 वर्षका वडा अध्यक्ष, त्यस्तै गरी क्षेत्रीय प्रतिनिधिहरू आउने सङ्ख्या एकदम प्रचुर मात्रामा देखिएको छ। यसले चाहिँ एउटा कस्तो खाले सङ्केत देखाएको छ भने त्यो त्यस्तो किसिमको मास हो जो अहिले विद्यमान जुन यो पुस्ताको चाहिँ नेतृत्वमा अहिलेको काङ्ग्रेस छ, उनीहरूबाट असन्तुष्ट भएको जमात, नवीन सोचका जमात, जसले काङ्ग्रेसको त्यो हिजोको साखलाई सम्झिँदै हामी त्यो गन्तव्यमा पुग्नुपर्छ भनेर सोच्ने, त्यो सङ्कल्प राख्ने जमात आइरहेको छ। आशा गरौँ महाधिवेशनसम्म पनि यो रेसियो
उत्तिकै मात्रामा चाहिँ कायम रहन्छ। प्रतिनिधिहरू युवामय प्रतिनिधित्व हुन्छ र अहिलेको विकृति विसङ्गति र चाहिँ हामीले अङ्गीकार गरेको सिद्धान्त हाम्रा मूल्य मान्यता आदर्श नबिर्सने एउटा चाहिँ काङ्ग्रेसको नेतृत्व तय गर्नको निम्ति यो मासले पक्कै पनि भूमिका खेल्छ भन्ने विश्वास छ। तपाईँले अहिले आइराखेको युवा पुस्तालाई इङ्कित गर्दै गर्दाखेरि त्यसमा पनि एउटा सन्ततिलाई हस्तान्तरण गरेको जस्तो मात्रै पनि देखिएको पनि छ कतिपय ठाउँहरूमा होइन कि बाउ काङ्ग्रेस त्यही भएर चाहिँ छोराछोरीले पनि त्यसमा सहभागी भएको त्यो कारणले पनि क्रियाशील सदस्यता पाएको त्यो कारणले पनि क्षेत्रीय प्रतिनिधिदेखि लिएर वडासम्म उहाँहरूको सहभागिता रहेको पनि देखिन्छ कतिपय ठाउँहरूमा। यसलाई कसरी हेर्नु? एउटा कोणबाट तपाईँले भन्नुभएको कुरा वास्तवमै हो। अर्को कोणबाट हेर्दै गर्दाखेरि मुलुकका विभिन्न क्याम्पसहरूमा क्याम्पस राजनीति गर्ने विद्यार्थी राजनीति गर्ने तबकाहरू जसको पारिवारिक पृष्ठभूमि राजनीति नै नभएका पनि उत्तिकै सङ्ख्यामा प्रतिनिधि आएको छ। त्यो उत्साह क्रमशः देखिएको छ। विद्यार्थी राजनीतिमा लामो समय त्याग गरेका लाग्दै गरेका भर्खरका पुस्ताहरू पनि अहिलेको प्रतिनिधि भएर आएको त्यो वास्तविकतालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। वास्तवमा यही नै जमात नै परिवर्तनको सम्भाग हो। काङ्ग्रेसलाई नयाँ कोणबाट काङ्ग्रेसको एउटा सुदृढीकरण र शुद्धिकरण अभियान अन्तर्गतका सम्भाग यही जेनेरेसन हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्ने ठाउँ छ। हुन्छ, धन्यवाद। थ्याङ्क यू। म नारायण हमाल, म नेपाल विद्यासभामा काम गर्छु। नेपाली काङ्ग्रेसको हामीले कुरा गरिराखेका छौँ, हिजोको नेपाली काङ्ग्रेस र आजको नेपाली काङ्ग्रेस। हिजोको नेपाली काङ्ग्रेसको परिचय र अहिलेको नेपाली काङ्ग्रेसको परिचयलाई हेर्दाखेरि के पाउनु? नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो। जुन बेला यो मुलुकमा एकतन्त्रीय राणा शासनले राज गरेका थिए त्यो बेलामा यो मुलुकमा परिवर्तन चाहिन्छ, यो मुलुकमा गरिब जनताहरूले पनि शासन गर्न पाउनुपर्छ भन्ने उद्देश्यले बिपी कोइरालाले 2007 सालमा ठुलो आन्दोलन गर्नुभयो। त्यसको परिवर्तन नेपाली काङ्ग्रेसले गर्यो। तपाईँको 2046 सालको आन्दोलन नेपाली काङ्ग्रेसको सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा सफल भयो। 65-63 को नेतृत्व स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सफल भयो। यो मुलुकको सबै नेतृत्व परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। आज नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस यदि यो देशमा भएन भने तपाईँले देख्नुभयो अहिले द्वितीयको कम्युनिस्टको सरकार थियो, त्यो कम्युनिस्टको सरकार देशमा काम नलागेपछि फेरि नेपाली काङ्ग्रेस अहिले सरकारमा आएको छ। नेपाली काङ्ग्रेस सरकारमा गइसकेपछि थुप्रो परिवर्तनहरू भएका छन्। जस्तो विभिन्न ठाउँमा गाउँमा मोटर बाटोहरूदेखि लिएर सडकदेखि लिएर विद्युतदेखि लिएर टेलिफोनदेखि लिएर अहिले तपाईँले देख्नुभयो भने एउटा गाउँमा घाँस काट्ने महिलाको हातमा एउटा मोबाइल सेट छ। त्यो परिवर्तन नेपाली काङ्ग्रेसले गरेको। अहिले गाउँको सामान्य ठाउँमा पनि र दुर्गम ठाउँमा पनि स्वास्थ्य चौकीहरू छन्। यो सबै परिवर्तन नेपाली काङ्ग्रेसको पालामा भएको। अहिलेको नेपाली काङ्ग्रेस पनि विवेकको सिद्धान्त आदर्शलाई मूल्य मान्यतालाई आत्मसात गरेर आउने नेपाली काङ्ग्रेसको महाधिवेशनमा मलाई लाग्छ देशभरिमा बढी युवा साथीहरू आइरहेको छन्। यो युवा साथीहरू आइसकेपछि धेरै परिवर्तन हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेसको आउने महाधिवेशनमा अबको हुने केन्द्रीय समिति पनि युवाको वर्चस्व बढिरहन्छ। अब अहिलेको नेपाली काङ्ग्रेस हिजो बिपी गणेशमान सुवर्णहरूले देखाएकै बाटोमा छ। कृष्णप्रसाद भट्टराईहरूले जसरी एउटा निष्ठाको राजनीति गर्नुहुन्थ्यो, त्यागको राजनीति गर्नुहुन्थ्यो होइन, अहिलेको नेपाली काङ्ग्रेस पनि त्यही गतिमा छ, त्यही बाटोमै हिँडिरहेको देखिन्छ। अब समय परिवर्तनशील छ। 2046 साल र 2007 सालको समय र अहिलेको समय फरक छ। समय परिवर्तन हुँदा पनि नेपाली काङ्ग्रेसको जुन आदर्श मूल्य मान्यता हो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र लोकतन्त्र जो छ यसलाई आत्मसात गरेर नेपाली काङ्ग्रेस अघि बढिरहेको छ। कसरी तपाईँ एउटा कार्यकर्ता भइरहँदाखेरि भातृ सङ्गठनहरूको अवस्था दयनीय नै छ होइन? लगभग अहिले तदर्थवादमै चलिराखेका छन् भातृ संस्थाहरू। नेपाली काङ्ग्रेसकै महाधिवेशन पनि तोकिएको समयमा हुन सकिएन। यस्तो अवस्थामा कसरी तपाईँ लोकतान्त्रिक बाटोमै छ भन्न सक्नुहुन्छ? होइन, ठुलो पार्टीमा कहिलेकाहीँ अब धेरै मान्छे भएको ठाउँमा कसैको विचारसँग कसैको कुरा नमिल्ने कुरा स्वाभाविक हो होइन। नेपाल विद्यासङ्घको अधिवेशन भइसकेपछि त्यो अधिवेशन 2 वर्षको अवधि पुरा गरेर एउटा तटस्थ समिति आएको छ। बिचमा कोभिडको कारणले धेरै बन्दसन्द भएको कारणले पनि नेपाल विद्यासङ्घको समिति अथवा भारतीय सङ्गठनको अधिवेशन हुन सकेको छैन। अब आउने नेपाली काङ्ग्रेसको महाधिवेशन भइसकेपछि सबै भारतीय सङ्गठन अधिवेशन हुन्छ र यो महाधिवेशनले नयाँ नेतृत्व जो चयन गर्छ त्यसपछि भारतीय सङ्गठन पनि अधिवेशन सम्पन्न हुन्छ। धन्यवाद। मेरो नाम गीता शर्मा, म चाहिँ 28 वडामा बस्छु, बागबजार। नेपाली काङ्ग्रेस हिजो जुन बाटोमा थियो, हिजो भन्नाले 7 साल होस्, त्यो पछाडिको 15 साल होस्, 46-47 सालसम्मदेखि लिएर अहिले आउँदासम्म हिजो हिँडेको काङ्ग्रेसको बाटो र अहिलेको बाटो एउटै छ कि
फरक लागिसक्यो के देख्नुहुन्छ? मलाई अब 2007 सालको कुरा त मैले त्यसको त डिफाइन गर्न सक्दिनँ होइन। अब म जुन टाइममा मैले चाहिँ डेमोक्रेट बुझेँ, जब म शङ्करदेवमा गएँ 2052-53 सालदेखि बुझेको डेमोक्रेट र अहिलेको डेमोक्रेटमा चाहिँ मैले मेरो बुझाइमा भएको डेमोक्रेट धेरै फरक छ होइन। अब खालि हामी सिनियर हो भनेर सधैँ रेस्पेक्ट गर्दै दाइहरूलाई गर्छौँ, अब चेन्जेस ल्याउनुपर्छ, रिनोभेसन ल्याउनुपर्छ। त्यो ल्याइएन भने डेमोक्रेट र अरू पार्टीमा फरक हुँदैन होइन। अहिलेको सिचुएसन हेर्ने हो भने अधिवेशन आइरहेछ, कतिलाई चाहिँ 4 ताराको मिनिङै नभएको मान्छेहरू पनि अगाडि बढिरहेको अवस्था छ। त्यो चाहिँ पावर माथि जो मेन हुनुहुन्छ उहाँहरूले माथि तानिदिएर भइरहेको छ होइन। पहिला त ग्रास लेभलबाटै यो डेमोक्रेटलाई बुझ्नेहरूलाई अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई। तर 7 सालको चाहिँ मलाई थाहा छैन। अब गणेशमान दाइ तपाईँहरूले सुन्दाखेरि पढ्ने हो नि त हिजोको इतिहासलाई त हामीले अहिले आएर बुझ्दाखेरि, जस्तो गणेशमान सिंह हिँडेको बाटो, पिपी हिँडेको बाटो, उहाँहरूले देखाएको बाटो, कृष्णप्रसाद भट्टराईले देखाएको बाटो, सुवर्ण शमशेर लगायत हिजोको पुस्ताले देखाएको बाटोमा भन्न खोजेको मैले डेफिनेटली त्यो छैन। त्यही भएर नि अब चेन्जेस चाहन्छौँ हामी होइन। युथलाई दिनुपर्छ, यो बिचमा भएको चाहिँ मिलिरहेको छैन भनिरहेछौँ, त्यही पढेकै आधारमा भनिरहेको, देखेको आधारमा त होइन हामीले। हजुर अहिले अब हिजोको पुस्तालाई अहिलेको काङ्ग्रेसले त्यो उहाँले देखाएको बाटोमा नहिँड्दै गर्दाखेरि हिजो त्यागको निष्ठाको राजनीति गर्न सिकायो हिजोको पुस्ताले होइन। त्यो वेमा चाहिँ नेपाली काङ्ग्रेस अहिले नगइराखेको देख्दाखेरि अब आउने काङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ? नगएको चाहिँ होइन, गएको पनि हो होइन। तर बिचमा चाहिँ पावर चाहिँ इम्पोर्टेन्ट भएर आयो कि मान्छेलाई होइन। जस्तो गणेशमान दाइले उहाँलाई पिएम दिँदाखेरि मलाई चाहिँदैन भनेर कृष्णप्रसादलाई जसरी उहाँले त्यागेर दिनुभयो, त्यो क्यापेबल हेरेर म त्यो चिजमा चाहिँ होइन, म चाहिँ अर्को वेमा हो भनेर जुन सोचेर दिनुभयो, त्यो खाले नेताहरू कमी हुँदै गएको। कमी त अब अभियसली भन्न मिल्दैन, त्यतिखेर जेल बसेर सबै गरेर आउनु भएको। तर पछि पावर ग्रुपिजम 3-4टा ग्रुपिजम बनेर आफ्नो ग्रुप बनाउने, सबैलाई सभापति चाहिएको, सबैलाई पावर चाहिएको, सबैलाई क्षेत्रीय, सबैलाई केन्द्रमा जानु परेको, यो चिजले चाहिँ बिग्रेको हो होइन। अब युथमा चाहिँ यो बिचमा 2-3वटा इलेक्सन पनि हामीले देखिसक्यौँ। अब युथले चाहिँ त्यसरी भएन, डेमोक्रेट के हो एक्ज्याक्टली पहिलाको जुन गणेशमान दाइहरूको पालामा थियो त्यही डेमोक्रेट आउनुपर्छ भनेरै चेन्जेस खोजेर अब युथलाई दिनु पर्यो, हस्तान्तरण गर्नु पर्यो भनिरहेको अवस्था हो। र अहिले त अझ लेडिजहरू पनि यति अगाडि आइराख्नु भएको छ पहिलाको हिसाबमा होइन। अब मलाई 52 सालमा म शङ्करदेव पढ्दाखेरि कोषाध्यक्ष नपाएर ल बस्दिन पर्यो भन्ने सिचुएसन पनि सुनेको थिएँ। अहिले सबैजना होइन, हामी पनि क्षेत्रीय प्रतिनिधि जान पर्यो, इकाइमा आउन पर्यो, जिल्ला जान पर्यो भनिरहेको अवस्था छ। त्यो चेन्जेस त आइरहेछ। तर तपाईँले भनेको जस्तो त्यो त्याग चाहिँ छैन क्या। सबैलाई त्यो चाहिँ पावरले गर्दा नै हो जस्तो लाग्छ। रुल्समा नबसेर सिनियरिटीको हिसाबमा नगएर त्यही चिजकै कमजोरी जस्तो लाग्छ। अनि अर्को चाहिँ डेफिनेटली एजुकेसन पढ्नु पर्यो, बुझ्नु पर्यो होइन। हामी अहिले दाइहरू भेट्दाखेरि कति हच्केर पछाडि जान्छौँ, तर हामी पछिको जेनेरेसन अथवा त्यो जुन पावरबाट आएकोहरूको त्यो छैन क्या। मसँग पावर छ, म अगाडि हो भनेर जान्छन् होइन। त्यो चेन्जेस त आउनु पर्यो। हुन्छ, एउटा रेस्पेक्ट त। थ्याङ्क यू सो मच फर द टाइम। मेरो परिचय चाहिँ म मोदती केसी, महिला सङ्घ केन्द्रीय सदस्य। अब हाल अब काङ्ग्रेसको 14औं महाधिवेशनमा चाहिँ क्षेत्रीय प्रतिनिधि भएर आएको छु, ललितपुर महानगरपालिका वडा नम्बर 5बाट। काङ्ग्रेसकै राजनीतिमा नि सक्रिय हुनुहुँदो रहेछ। म नेपाल विद्यार्थी सङ्घदेखि काङ्ग्रेसकै राजनीतिमा सक्रिय छु। अहिलेको नेपाली काङ्ग्रेसलाई कसरी हेर्नुहुन्छ? विगतलाई र अहिलेलाई हेर्दाखेरि, विगतलाई पढ्दाखेरि बुझ्दाखेरि र अहिलेको नेपाली काङ्ग्रेसको अवस्था हेर्दाखेरि चिन्तितै हुनुहुन्छ होला नि? म धेरै चिन्तित छु, किनभने म नेपाल विद्यार्थी सङ्घदेखि म 51 पाटन सोभियो मेम्बर थिएँ। त्योदेखि गर्दै गर्दा चाहिँ म धेरै चिन्तित छु। त्यतिखेर चाहिँ के भने हाम्रो अनुशासन होइन, संस्कार थियो भने काङ्ग्रेसलाई कसरी सङ्गठित रूपमा ढाल्ने नीति सिद्धान्तका कुराहरू थिए। अहिले चाहिँ व्यक्तिगत सिद्धान्तका कुराहरू छन्। मैले यति डिफ्रेन्ट देखेँ। भनेपछि अहिलेको नेपाली काङ्ग्रेस सिद्धान्त विचारमा अलिकति परेदेखि मैले हजुर मेरो विचारमा चाहिँ अलिकति परेदेखि नीति सिद्धान्तमा चाहिँ रहेको जस्तो लाग्दैन मलाई। तर काङ्ग्रेस त गणेशमान, बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरहरूलाई सम्झिराख्छ नि। सम्झिन्छ, उहाँहरूको इतिहासले नै आजसम्म हामी यसरी वकालत गर्न पाएका छौँ नेपाली काङ्ग्रेससँग रहेर नै। र
र उहाँका नीति सिद्धान्त उहाँहरूले गर्नुभएका त्याग तपस्या र त्यो विचारलाई चाहिँ ढाल्न अझसम्म अबको पीडितलाई चाहिँ हामीले देखाउन सक्छौँ सक्दैनौँ, त्यहीमा चिन्तित छौँ हामी। उहाँहरूलाई सम्झिने मात्रै, तर उहाँहरूले देखाएको बाटोमा चाहिँ नहिँड्ने भइराखेको छ। हजुर, त्यही छ। उहाँहरूले देखाएका नीति निर्माणमा हामी सम्पूर्ण आगामी नयाँ क्रियाशीलहरूलाई चाहिँ अहिलेका नेताहरूले चाहिँ ढाल्न सक्नुपर्छ। सबैभन्दा मेन विचार चाहिँ त्यसमै म चिन्तित छु। अहिलेका नेताहरू हिजो जसले जो काङ्ग्रेसको नेतृत्वकर्ता हुनुहुन्थ्यो उहाँहरूले हाँकिराख्नु जसरी हाँक्नु भएको थियो काङ्ग्रेसलाई, उहाँले जसरी बाटो देखाउनु भएको थियो त्यो बाटोमा अहिलेको नेतृत्व छ? त्यो चाहिँ मलाई लागेको छैन, किनभने यसमा 3 खालको मैले नेताहरू देखेको छु। एउटा बिपीको विचारमा हिँड्ने नेतृत्व देखाएको छु भने एउटा चाहिँ बिचको चाहिँ यता के पद भयो भने ठिक, नभयो भने छैन भन्ने देखेको छु भने अर्को चाहिँ के छ भने अहिले आउने बित्तिकै पद हामी त्यो नीति र सिद्धान्तलाई नलिकन पद पाएपछि म काङ्ग्रेस हुँ भन्ने त्यति मैले डिफ्रेन्ट देखाएको छु। हुन्छ, धन्यवाद। हस्, धन्यवाद बहिनी। मेरो नाम तीर्थनारायण महर्जन, नेपाली काङ्ग्रेस तारकेश्वर नगरपालिका वार्ड नम्बर 6। हिजो नेपाली काङ्ग्रेस हिँडेको बाटो र अहिले नेपाली काङ्ग्रेस जुन बाटोमा छ यो एउटै छ कि लिक अलिकति दायाँ बायाँ गइराखेको देखिन्छ? अब नेपाली काङ्ग्रेसले आफ्नो लिक छोडेको छैन, तर जनमत र जनताबाट हेर्दाखेरि लिक छोडेको जस्तो देखिएको मात्र आभास हो। त नेपाली काङ्ग्रेसले आफ्नो लिग चाहिँ बिपी कोइरालाको पालामा जुन लिग र आज चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा जुन लिगमा हिँडेको छ त्यही लिग र त्यही ट्र्याकबाट नेपाली काङ्ग्रेस अगाडि बढेको छ। हिजो जुन नेताहरूले नेपाली काङ्ग्रेसलाई एउटा बाटो देखाउनु भयो, निष्ठाको राजनीति, त्यागको राजनीति, होइन, जनताका लागि काम गरौँ भन्ने राजनीति थियो हिजो। अहिले चाहिँ त्यो अभाव त समग्र जनताले, नेता कार्यकर्ताहरू तपाईँहरू त अझ बढी महसुस गर्नुहुन्छ होला नि? त्यो कार्यकर्ताले नेपाली जनताले त्यो आकाङ्क्षा राख्नु, किनभने परिवर्तनपछि अहिलेको जुन संविधान सभा दिवस छ, परिवर्तनपछि जनताले आशा राख्नु, त्यो उद्देश्य राख्नु स्वाभाविक हो। तर सरकारमा बस्ने र सरकारको कमान्डिङ गर्ने जुन अहिले नेपाली काङ्ग्रेसको काँधमा आएको छ, समग्रमा नेपाली काङ्ग्रेसले त्यो आवाजलाई चाहिँ पूर्ति गर्न खोजिरहेको छ। कतै नेपाली जनता र हामी जस्तो कार्यकर्ताहरूको बढी महत्त्वाकांक्षा र आवश्यकता बढी भएको र अहिले चाहिँ जुन जनसङ्ख्या बढी भएको आधारमा उपभोग्य वस्तुहरूको जुन मूल्य वृद्धि गर्दा त्यो अनुसारको जनताले सेवा र चाहिँ सहयोग नपाएको हो कि भन्ने विचार र त्यो अनुसारको चाहिँ केही चाहिँ सोचहरू विकास भएको छ। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू पहिलेको नेताहरूलाई सम्झिराख्छन्, तपाईँ कसरी सम्झिनुहुन्छ? हामी उहाँहरूले हिजो निष्ठाको राजनीति गरेर र नेपाली काङ्ग्रेसलाई यो ठाउँसम्म पुर्याएर हामी जस्तो कार्यकर्तालाई आजको यो चाहिँ संविधान दिवसको चाहिँ यो ठाउँमा उपस्थित गराउँदाखेरि उहाँहरूप्रति हामी गर्व महसुस गर्दछौँ। जस्तै गणेशमानजीले जुन खालको चाहिँ त्याग र तपस्या, जुन खालको उहाँले पाउनु भएको सम्मान, जुन खालको पाउनु भएको प्रधानमन्त्री छोडेर जनताको लागि समर्पित गर्नुभयो, त्यस्तै नेताहरू जन्मिराख्नुपर्छ नेपाली काङ्ग्रेसमा भन्ने हाम्रो सोच। अहिलेको जनताहरू त नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वसँग, अहिलेको नेपाली काङ्ग्रेससँग सन्तुष्ट छैनन्, के भन्नु? नेपाली काङ्ग्रेसको नेतृत्वसँग त अब आम सहमति त अब बन्न सक्दैन जस्तो लाग्छ। जनताले उहाँहरूले अहिले जसरी सरकारमा गएपछि जनताले हेर्ने त सरकारमा पार्टी पुग्यो भने के काम गर्छ, जनताको लागि काम गर्छ कि गर्दैन भनेर हेर्ने न हो, होइन? जनताले त्यो आशा राख्नु स्वाभाविक हो। अहिले कोभिडको एउटा महामारीको अवस्था पनि छ। अर्को कुरा उपभोग्य वस्तुहरूमा दैनिक मूल्य वृद्धिले गर्दाखेरि जनताले त्यो जुन एक्सपेक्टेसन सरकारमा गएपछि जुन यो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले त्यो आवास दिन्छ भन्ने सोचेको थियो, त्यो आवास नपाइरहेको र व्यावसायिक फाँटबाट पनि सरकारले असहयोग भइरहेको अवस्था देखेको हुनाले जनताले त्यो एक्सपेक्टेसन पुरा नभएको चाहिँ देखिन्छ। हुन्छ, धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। क्यामेरामा अनुराग लम्सालका साथ पुष्पा केसी, काठमाडौँ।